अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। बाघको आक्रमणबाट बेपत्ता भएका वृद्धको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पूर्वी चितवनको खैरहनी नगरपालिका 12 मा रहेको कुमरोज मध्यवती सामुदायिक वनमा घाँस काट्न गएका स्थानीय वृद्धलाई बाघले आक्रमण गरिरहेको थियो। उनको शव जितपुर घाटमा भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार आज बिहान 9:05 बजे घाँस काट्न गएका 65 वर्षीय रामप्रसाद धमलालाई बाघले आक्रमण गरेको थियो। बाघले आक्रमण गरेर लगेपछि धमलाको खोजी कार्यमा लागि नेपाली सेना र नेपाल प्रहरीको टोली पहिचान गरेको थियो। सब 11:20 बजे भेटेको थियो। दर्शकबिन, तपाईहरू हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले तपाईहरूले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक चाहिँ गर्नुहोला। लागौँ अब रिपोर्ट विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बन गर्नु गलत भएको बताएका छन्। उनले अर्थतन्त्र बिगार्ने मान्छे अर्कै भएको तर गभर्नरलाई अर्थतन्त्र बिगारेको आरोप लगाएर निकाल्नु भनेको धान खाने मुसो चोट पाउने भ्यागुत भन्ने उखान जस्तै भएको प्रतिक्रिया दिएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अर्थतन्त्र बुझेको मान्छेलाई बोलीको बोका बनाएको बताएका छन्। थुतुनाभरि नै रौँ भएको मुसाले धान खायो, एउटै रौँ भएकोमा भ्यागुतालाई कारबाही भयो। उनले भने धान खाने मुसो चोट पाउने भ्यागुतो जस्तै भएको छ। उनले निलम्बित गभर्नर अधिकारी अर्थतन्त्र जोगाउनका लागि प्रयासरत रहेको जिकिर गरेका छन्। सरकारले गभर्नरलाई कारबाही गर्यो रे, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थियो। अध्यक्ष ओलीले भने राष्ट्रसेवक एउटा अर्थशास्त्री अर्थतन्त्र बुझेका मान्छेलाई बलिको बोका बनाएको छ। उनले गभर्नर अधिकारीलाई निलम्बन गरेको सरकारलाई माओवादीले नियुक्त गरेका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको आरोप लगाएका छन्। यस्तै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आयात घटाउन नसके नेपालको अर्थतन्त्रमा थप चुनौती रहेको बताएका छन्। शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले आयोजना गरेको बाह्य क्षेत्र स्थायित्वको चुनौती विषयमा सम्मेलनमा बोल्दै गभर्नर अधिकारीले आयात प्रतिस्थापन नगरेसम्म बाह्य क्षेत्रको स्थायित्वमा जोखिम कायम रहेको बताएका छन्। कोभिड-19 को प्रभाव घटेसँगै कर्जा विस्तार, बढ्दो आयात र पर्यटन क्षेत्रको आम्दानीमा कमी आएमा चालु खाता र शोधान्तर स्थिति निरन्तर घाटामा रहेको उनको भनाइ छ। कुल आयातमा 35% हिस्सा रहेको उपभोग्य वस्तुको आयातलाई प्रतिस्थापन नगर्दासम्म बाह्य क्षेत्र स्थायित्वमा जोखिम कायमै रहेको उनले बताएका छन्। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा व्यापार घाटा करिब 298 अर्ब रुपियाँले वृद्धि भएको जानकारी गराउँदै उनले साउन 2078 यता विशेषत आप्रवास घटिरहेको पनि फागुनबाट भने विशेषत आप्रवास सुधार देखिएको उल्लेख गरेका छन्। नेपालसँग 7.4 महिनाको वस्तु र 6.7 महिनाको वस्तु वा सो आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित कायम रहेको आँकडा उनले प्रस्तुत गरेका थिए। बाह्य क्षेत्रमा उत्पन्न चुनौतीको व्यवस्थालाई निम्ति नेपाल सरकार र राष्ट्र ब्याङ्कले अवलम्बन गरेको नीतिगत व्यवस्थापनबारे समेत उनले जानकारी गएका थिए। यस कार्यक्रममा बैंक दरको वृद्धि, सुनको आयात कटौती, विदेशी मुद्राको निक्षेप प्रोत्साहन, वैदेशिक सहायता परिचालन लगायतका नीतिगत व्यवस्थाहरू अवलम्बन गरिएको उनले बताएका थिए। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट भर्खरै 39 करोड 79 लाख अमेरिकी डलर विस्तारित कर्जा सुविधा, करिब 47 अर्ब बराबरको शून्य ब्याजदरको ऋण स्वीकृति भएको जानकारी समेत गभर्नर अधिकारीले गरेका थिए। बाह्य क्षेत्र व्यवस्थापनको निम्ति अवलम्बन गरिएका नीतिगत व्यवस्थापनका कारणले पनि बाह्य क्षेत्रको अवस्थामा केही सुधार देखिएको छ उनले भनेका थिए। रुस र युक्रेन बीचको जारी द्वन्द्व अन्त्य भए धेरै हदसम्म बाह्य क्षेत्रलाई सुधार आउने उनको विश्लेषण थियो। बाह्य क्षेत्र व्यवस्थापनका लागि सबल बनाउन सबैको साझा प्रयास आवश्यक रहेको उनको भनाइ थियो। बाह्य क्षेत्र व्यवस्थापनलाई सुदृढ तुल्याउन आन्तरिक उत्पादन वृद्धि, निर्यात, प्रवर्धन, विश्लेषण, प्रवास, वैदेशिक लगानी र वैदेशिक सहायतामा वृद्धि गर्नुपर्ने आवश्यक गभर्नर अधिकारीले औँल्याएका थिए। सो अवसरमा डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमनसेना तरलताको चाप, उच्च व्यापार घाटा, विशेषण आप्रवास उल्लेखमा मात्रामा बढ्न नसक्ने कारण अर्थतन्त्रलाई चुनौती देखिएको धारणा राखेका थिए। सम्मेलनमा नीति अनुसन्धान प्रतिष्ठानका व्यक्ति
अनुसन्धान फेलो डाक्टर कल्पना खनाल कोभिड-19 नेपालको अर्थतन्त्र र नीतिगत व्यवस्था विषयमा कार्यपत्र प्रस्तुत गरिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बन गर्नु गलत भएको बताएका छन्। उनले अर्थतन्त्र बिगार्ने मान्छे अर्कै भएको तर गभर्नरलाई अर्थतन्त्र बिगारेको आरोप लगाएर निकाल्नु भनेको धान खाने मुसो चोट पाउने भ्यागुत भन्ने उखान जस्तै भएको प्रतिक्रिया दिएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अर्थतन्त्र बुझेको मान्छेलाई बोलीको बोका बनाएको बताएका छन्। थुतुनाभरि नै रौँ भएको मुसाले धान खायो, एउटै रौँ भएकोमा भ्यागुतालाई कारबाही भयो। उनले भने धान खाने मुसो चोट पाउने भ्यागुतो जस्तै भएको छ। उनले निलम्बित गभर्नर अधिकारी अर्थतन्त्र जोगाउनका लागि प्रयासरत रहेको जिकिर गरेका छन्। सरकारले गभर्नरलाई कारबाही गर्यो रे, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थियो। अध्यक्ष ओलीले भने राष्ट्रसेवक एउटा अर्थशास्त्री अर्थतन्त्र बुझेका मान्छेलाई बलिको बोका बनाएको छ। उनले गभर्नर अधिकारीलाई निलम्बन गरेको सरकारलाई माओवादीले नियुक्त गरेका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको आरोप लगाएका छन्। यस्तै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आयात घटाउन नसके नेपालको अर्थतन्त्रमा थप चुनौती रहेको बताएका छन्। शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले आयोजना गरेको बाह्य क्षेत्र स्थायित्वको चुनौती विषयमा सम्मेलनमा बोल्दै गभर्नर अधिकारीले आयात प्रतिस्थापन नगरेसम्म बाह्य क्षेत्रको स्थायित्वमा जोखिम कायम रहेको बताएका छन्। कोभिड-19 को प्रभाव घटेसँगै कर्जा विस्तार, बढ्दो आयात र पर्यटन क्षेत्रको आम्दानीमा कमी आएमा चालु खाता र शोधान्तर स्थिति निरन्तर घाटामा रहेको उनको भनाइ छ। कुल आयातमा 35% हिस्सा रहेको उपभोग्य वस्तुको आयातलाई प्रतिस्थापन नगर्दासम्म बाह्य क्षेत्र स्थायित्वमा जोखिम कायमै रहेको उनले बताएका छन्। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा व्यापार घाटा करिब 298 अर्ब रुपियाँले वृद्धि भएको जानकारी गराउँदै उनले साउन 2078 यता विशेषत आप्रवास घटिरहेको पनि फागुनबाट भने विशेषत आप्रवास सुधार देखिएको उल्लेख गरेका छन्। नेपालसँग 7.4 महिनाको वस्तु र 6.7 महिनाको वस्तु वा सो आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित कायम रहेको आँकडा उनले प्रस्तुत गरेका थिए। बाह्य क्षेत्रमा उत्पन्न चुनौतीको व्यवस्थालाई निम्ति नेपाल सरकार र राष्ट्र ब्याङ्कले अवलम्बन गरेको नीतिगत व्यवस्थापनबारे समेत उनले जानकारी गएका थिए। यस कार्यक्रममा बैंक दरको वृद्धि, सुनको आयात कटौती, विदेशी मुद्राको निक्षेप प्रोत्साहन, वैदेशिक सहायता परिचालन लगायतका नीतिगत व्यवस्थाहरू अवलम्बन गरिएको उनले बताएका थिए। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट भर्खरै 39 करोड 79 लाख अमेरिकी डलर विस्तारित कर्जा सुविधा, करिब 47 अर्ब बराबरको शून्य ब्याजदरको ऋण स्वीकृति भएको जानकारी समेत गभर्नर अधिकारीले गरेका थिए। बाह्य क्षेत्र व्यवस्थापनको निम्ति अवलम्बन गरेका नीतिगत व्यवस्थापनका कारणलाई पनि बाह्य क्षेत्रको अवस्थामा केही सुधार देखिएको छ उनले भनेका थिए। रुस र युक्रेन बीचको जारी द्वन्द अन्त्य भए धेरै हदसम्म बाह्य क्षेत्रलाई सुधार आउने उनको विश्लेषण थियो। बाह्य क्षेत्र व्यवस्थापनका लागि सबल बनाउन सबैको साझा प्रयास आवश्यक रहेको उनको भनाइ थियो। बाह्य क्षेत्र व्यवस्थापनलाई सुदृढ तुल्याउन आन्तरिक उत्पादन वृद्धि, निर्यात, प्रवर्धन, विश्लेषण, प्रवास, वैदेशिक लगानी र वैदेशिक सहायतामा वृद्धि गर्नुपर्ने आवश्यक गभर्नर अधिकारीले औँल्याएका थिए। सो अवसरमा डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना, तिमनसेना, तरलताको चाप, उच्च व्यापार घाटा, विशेषण आप्रवास उल्लेखमा मात्रामा बढ्न नसक्ने कारण अर्थतन्त्रलाई चुनौती देखिएको धारणा राखेका थिए। सम्मेलनमा नीति अनुसन्धान प्रतिष्ठानका व्यक्ति अनुसन्धान फेलो डाक्टर कल्पना खनाल कोभिड-19 नेपालको अर्थतन्त्र र नीतिगत व्यवस्था विषयमा कार्यपत्र प्रस्तुत गरिन्।